अब भने आफ्नो दोस्रो चरणका दुई गजल वाचन गरिदिनको लागि म ईश्वर दाहालजीलाई हार्दिक अनुरोध गर्दछु। फेरि पनि धन्यवाद भाइ। मैले जीवनमा पहिलोचोटि नै मयूर नाच देख्न पाएँ। मैले भाइलाई सोधेँ त्यो नाचको नाम के हो भनेर। हाम्रो धनकुटातिर यस्तो नाच हुँदैन। पहिलोचोटि जीवनमा यो साहित्यसँग स्थानीय कलालाई यो एउटा गजलको महफिल मात्र नभएर साहित्य र कला बिचको एउटा संयोग जुन तारा भाइले यो सिर्जना गर्नुभएको छ एकदम खुसी लाग्यो मलाई। एकदम यहाँ बसेर हेरेँ मैले, गौरव लाग्यो मलाई। त्यसमा पनि जो जो आबद्ध हुनुहुन्थ्यो कलाकारहरू उहाँहरूलाई एकदम धेरै धन्यवाद छ। त्यो हामीले गर्ने हो भने एक दुई महिना चाहिँ तालिम गर्नु लाग्थ्यो होला होइन। तपाईँहरूले कति गर्नुभएको छ त्यो तपाईँहरूको कुरा हो। अर्को पञ्चे बाजामा सहभागी साथीहरूलाई पनि एकदम धेरै सम्मान व्यक्त गर्दै मैले दोस्रो चरणको गजल वाचन गर्ने अनुमति पाएँ। यहाँ एकाएकले मात्रै माया पाएको छ, कृष्ण दाईसँग अलिअलि मिल्न जान्छ कि यहाँ एकाएकले मात्रै माया पाएको छ, यहाँ एकाएकले मात्रै माया पाएको छ, बाँकी त सम्बन्ध औँठीले समाएको छ। एकाएकले मात्रै माया पाएको छ, बाँकी त सम्बन्ध औँठीले समाएको छ। धेरै खोसेको थियो सायद मूर्तिकारको, धेरै खोसेको थियो सायद मूर्तिकारको, धेरै खोसेको थियो सायद मूर्तिकारको, भगवान्का हात चारवटा बनाएको छ। यहाँ एकाएकले मात्रै माया पाएको छ, बाँकी त सम्बन्ध औँठीले समाएको छ। धेरै खोसेको थियो सायद मूर्तिकारको, भगवान्का हात चारवटा बनाएको छ। जहर नै सोचेर धेरैले नपिएका रहेछन्, जहर नै सोचेर धेरैले नपिएका रहेछन्, जहर नै सोचेर धेरैले नपिएका रहेछन्, यानि जहर नै धेरैलाई बचाएको छ। जहर नै सोचेर धेरैले नपिएका रहेछन्, यानि जहरले नै धेरैलाई बचाएको छ। कोही भिजेर आइपुग्यो मेरो दिलसम्म, कोही भिजेर आइपुग्यो मेरो दिलसम्म, कोही भिजेर आइपुग्यो मेरो दिलसम्म, लाग्छ जीवनमा ठुलै पानी आएको छ, लाग्छ जीवनमा ठुलै पानी आएको छ। कसैले सूचना दिएको छ खुसी हराएको, कसैले सूचना दिएको छ खुसी हराएको, कसैले सूचना दिएको छ खुसी हराएको, ठेगाना र हुलियामा तिम्रो बताएको छ। कसैले सूचना दिएको छ खुसी हराएको, ठेगाना र हुलियामा तिम्रो बताएको छ। यो कसको जिन्दगीले रुवाउँदैछ मलाई, यो कसको जिन्दगीले रुवाउँदैछ मलाई, यो कसको जिन्दगीले रुवाउँदैछ मलाई, आज आफ्नै जिन्दगीको याद आएको छ, आज आफ्नै जिन्दगीको याद आएको छ। मेरा सपना पुरा नभएर दुःख छैन मलाई, मेरा सपना पुरा नभएर दुःख छैन मलाई, कोही सपना देख्नलाई भर्खर निदाएको छ, कोही सपना देख्नलाई भर्खर निदाएको छ। यहाँ एकाएकले मात्र माया पाएको छ, बाँकी त सम्बन्ध औँठीले समाएको छ। धन्यवाद। दोस्रो गजल, अवसर भनेको प्राय समय सकिएपछि आउने रहेछ, अवसर भनेको प्राय समय सकिएपछि आउने रहेछ। दुनियाँ ढुङ्गाले किचेको लासलाई फुल चढाउने रहेछ, अवसर भनेको प्राय समय सकिएपछि आउने रहेछ। दुनियाँ ढुङ्गाले किचेको लासलाई फुल चढाउने रहेछ। तिमी को थियौ र जिन्दगीभर लिएर हिँड्ने, तिमी को थियौ र मलाई जिन्दगीभर लिएर हिँड्ने, तिमी को थियौ र मलाई जिन्दगीभर लिएर हिँड्ने, सुकेको मुडोलाई नदीले पनि किनार लाउने रहेछ। तिमी को थियौ र मलाई जिन्दगीभर लिएर हिँड्ने,
सुकेको मोडोलाई नदीले पनि किनार लाउने रहेछ, दुखीलाई नै थपिने रहेछन् नयाँ नयाँ दुःखहरू, दुखीलाई नै थपिने रहेछन् नयाँ नयाँ दुःखहरू, दुखीलाई नै थपिने रहेछन् नयाँ नयाँ दुःखहरू, यो धरतीले होचै ठाउँमा दह जमाउने रहेछ, दुखीलाई नै थपिने रहेछन् नयाँ नयाँ दुःखहरू, यो धरतीले होचै ठाउँमा दह जमाउने रहेछ, त आफ्नो क्षमतामा यति घमण्ड नगर ईश्वर, क्षमतामा यति घमण्ड नगर ईश्वर, त आफ्नो क्षमतामा यति घमण्ड नगर ईश्वर, यहाँ मिस्त्रीको पनि चिया नर्कैले बनाउने रहेछ, त आफ्नो क्षमतामा यति घमण्ड नगर ईश्वर, त आफ्नो क्षमतामा यति घमण्ड नगर ईश्वर, यहाँ मिस्त्रीको पनि चिहान अर्कैले बनाउनु हुनेछ, अवसर भनेको त आफ्नो क्षमतामा यति घमण्ड नगर ईश्वर, यहाँ मिस्त्रीको पनि चिहान अर्कैले बनाउने रहेछ, अवसर भनेको प्राय समय सकिएपछि आउने रहेछ।